फ्रेंड्स आज हजुरलाई फेरि मेरो च्यानलमा स्वागत छ। हामीहरुले चाहिँ आज दुईटा सर्ग सिक्न गइरहेको छौ। पहिलो सर्ग छ हामीहरुले चाहिँ कसरी चाहिँ धेरै त्यो भाइबार चाहिँ कन्ट्रोल एम गरेर चाहिँ त्यो चाहिँ मिनिमाइज गर्न सक्छौ। विन्डोज कीको विन्डोज लोको त्यो की अनि एम यो मिनिमाइज भयो। यसरी चाहिँ यो चाहिँ मिनिमाइज गर्न सक्छौँ। अर्को रहेको छ हामीहरूले चाहिँ पिन यहाँ तल पिन भएको चाहिँ यहाँ तल जुन पिन भएको छ तिनीहरूलाई चाहिँ कसरी चाहिँ सर्टकट मेथडबाट चाहिँ हामीहरूले तिनीहरूलाई चाहिँ कसरी चाहिँ खोल्न सकिन्छ त्यो चाहिँ सिकाउन गइरहेको छु। पहिला हामीहरू यता जाने अनि गुगल क्रोम खोलौँ है त। हामीहरूले यता दाबेर 1, 2, 3, 4, 5 पहिलो नम्बरमा भएकोलाई खोल्नु छ भने विन्डोज लोगो की र 1 दाब्नु होला। सेकेन्ड 2 दाब्नु होला। थर्ड 3 दाब्नु होला। फोर्थ 4 दाब्नु होला। फिफ्थ दाब्नु होला। फाइभ दाब्नु होला। मैले चाहिँ सेकेन्ड दाब्छु। हेर्नुहोस् यो खुल्यो। मैले चाहिँ यता केही लेख्न गइरहेको छु।